तिमीलाई देख्दाखेरि आजभोलिको जमानामा पनि यतिको दुःख गर्ने बुहारी पाइँदो रहेछ भनेर साह्रै खुसी लाग्छ नानी मलाई त। तपाईँलाई खुसी लाएर के गर्नुहुन्छ आमा? मेरा घरका मान्छेहरू कोही खुसी छैनन्। मलाई कति धेरै दुःख दिन्छन्। दिनरात सताउँछन्, थर्काउँछन्, काममा मात्रै दलाउँछन्। राम्रोसँग खाना समेत कहिल्यै दिँदैनन्। के कुरा गरेको नानी तिमीले? त्यस्तो तिम्रो घरको परिवार त्यस्तो छँदै छैनन्। गाउँमा पनि सबैलाई राम्रो व्यवहार गर्छन्। आजसम्म कसैलाई नराम्रो व्यवहार गरेको थाहा छैन। तिम्रो सासू पनि मुखको मात्र छुच्ची हो, मनको त सफा छिन्। कसैलाई दुःख अप्ठ्यारो पर्यो भने हेर्न सक्दिनन्। अनि तिमी चाहिँ यस्तो कुरा किन गर्छौ? उनीहरू घर बाहिर मात्र राम्रो हुन् आमा, घरभित्र त उनीहरू धेरै खराब छन्। ल हेर त के कुरा गरेकी नानी तिमीले? मलाई त विश्वास लागेन है। यसरी घरभित्रको कुरा भन्दैन हैन। आफ्नो घर बिग्रेला फेरि। मोहन जतिको असल केटो पाकी छेउ, त्यतिको केटो पाउन त भाग्यमा लेखेर आउनुपर्छ। आजकलका केटाहरू कुलतमा नफसेका कमै हुन्छन्, तर त्यो मोहन त सुपारी धरी खाँदैन। यतिको परिवार भेट्दाखेरि तिमीले महत्त्व बुझ्न सकिनौ भने भोलि तिमीलाई अप्ठ्यारो पर्न सक्छ नानी।